सुगमान बाब्रु वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौं र नेकपा एसियाकै सबैभन्दा ठूलो शक्ति को रूपमा नेपालमा जन्मियो र तत्कालीन माओवादी र एमाले एक भइसकेपछि जनताको आशा भरोसा एकदमै केन्द्रित भयो र सबैले उहाँहरूलाई प्रतिनिधिको रूपमा केन्द्र स्थानीय तह हरेक ठाउँमा जिताए भनौं। र पछिल्लो समयमा जुन किसिमको एउटा दुई धार देखिएको छ, ओली पक्ष र एकातर्फ प्रचण्ड माधव पक्ष, र हामी आज ओली पक्षकै प्रभावशाली युवा नेता तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूसँग आज गम्भीर रूपले बहस गर्न गइरहेका छौँ। र माघ 23 गते उहाँहरूको ठुलो जनसभा पनि छ र माघ 9 गतेको जनसभाले के डराएका हुन् त ओली पक्षहरू, र यो विषयमा पनि अलिकति हामी चर्काचर्की गर्नेछौँ। तपाईलाई कार्यक्रम स्वागत छ। नमस्कार। नमस्कार। हजुर, अलिकति सेलाउनु भएको हो गोकुल बास्कोटाज्यू? तपाईलाई त्यस्तो लाग्यो? माघ 9 को जुन आमसभा छ, हजुर, त्यसले लगभग 62-63 को जनआन्दोलन, त्योभन्दा अगाडिका आन्दोलनहरूको झल्को आयो भनेर प्रचण्ड लगायत माधव कुमार नेपाल, झलनाथ खनालले त भनिसक्नु भएको छ। त्यो त दृश्य भिडियो सबै क्लिपहरू सब हेरिसक्नु भएको छ। उहाँहरूलाई त्यसो भनेर आत्मसन्तुष्टि लिन हुन्छ भने त्यो उहाँहरूको खुसीको कुरा हो, त्यसमा हाम्रो कुनै टिप्पणी छैन। म यति मात्रै दाबी गर्न सक्छु कि उहाँहरूले गर्नुभएको कार्यक्रमप्रति मेरो आपत्ति होइन, तर त्योभन्दा ठुलो अर्को भयो भने त्यस बेला तपाईँ के भन्नुहुन्छ? राजनीतिमा कोदेखि को आत्तिने भन्ने कुरा होइन, मुख्य कुरा इस्यु र एजेन्डाहरू कसका ठिक हुन् कसका बेठिक हुन् भन्ने कुरा गर्नुपर्छ। र मानिसहरू पक्ष विपक्षमा लाग्न सक्छन् र शक्ति प्रदर्शन सडकमा एउटा देखाउने कुरा भयो, त्यो विभिन्न ठाउँबाट बटुलेर नि गर्न सकिन्छ। अब मैले सुने अनुसार करिब उहाँहरूको 22-24 हजार साथीहरू जम्मा भए। त्यो राम्रै हो, म सम्मान गर्छु। तर अर्कोले 50 हजार जम्मा गर्यो भने, अर्कोले 60 हजार जम्मा गर्यो भने यो कुरा किन गर्ने? जबकि एउटै निर्वाचन क्षेत्रमा चाहिँ 1 लाख भोट खर्च, 1.25 लाख भोट खर्च भनेपछि अब एउटा केन्द्रीकृत आन्दोलन कुनै ठाउँमा 20-25 हजारको भयो भने त्यसलाई देखेर कोही डराउने नडराउने होइन। अब कहिले सभाहरू ठुला हुन्छन्, कहिले साना हुन्छन्, म त्यसमा चाहिँ टिप्पणी गर्न चाहन्न। यो नितान्त प्राविधिक पक्ष हो, जस्तो व्यापक चाहिँ शक्ति देखाउने भनेर तयारी गरेर दिन। अब चाहिँ व्यापक हिमपात भयो भने के तयारी के हुन्छ? त्यो देखाउन सकेन भनेर अर्कोले काखी बजाएर केही पनि हुँदैन। अनि यस्तै केही भविष्यमा पर्न गयो भने के हुन्छ? त्यसैले यो चाहिँ कुरा खास ठुलो कुरा भएन। जस्तो पूर्व मन्त्रीज्यू एउटा किसिमको हमला गर्ने, इन्काउन्टर गर्ने परिपाटी हावी देखियो है पछिल्लो समयमा। तपाईँ एउटै पार्टी हुनुहुन्थ्यो र अहिले पनि निर्वाचन आयोगले एउटै पार्टी छ भनेको छ होइन, र अब अध्यक्ष 2 जना प्रचण्ड र केपी शर्मा ओली बाहेक अरू छैनन् भन्ने कुरा उल्लेख भइसकेको अवस्थामा, आधिकारिक पार्टी नेकपा भइसकेको अवस्थामा जुन यो इन्काउन्टरको प्रक्रिया छ, यसले नेपालमा राजनीतिक सङ्कट निम्त्याएन? तपाईलाई महसुस भएन यो कोभिडको मारमा हरेक समस्याहरू छन् हामीसँग, यो बीचमा चाहिँ? ठिक हो तपाईले भनेको कुरा। अब कोभिडको मार छ र कोभिडमा नेपालले उत्कृष्ट नै काम गर्यो जस्तो लाग्छ, किनभने अहिले करिब 5,000 जति मात्रै सक्रिय बिरामीहरू हुनुहुन्छ भनेपछि हामीले करिब 2,000 जतिको क्षति बिहोर्यौँ यो महामारी हिसाबले। त्यस हिसाबले यसको क्षति त भयो नै, यसको आर्थिक क्षति भयो, सामाजिक क्षति भयो, यो त म जान्न चाहन्न। यसमा धेरै राम्रो प्रगति त गर्यो सरकारले सक्ने जति। अब त खोप पनि अलिकति आइसकेको छ, त्यसैले धेरै नै निराश हुनुपर्ने, अत्यास मान्नुपर्ने अवस्था आजको दिनमा छैन। तर अब यो काउन्टर भन्दा पनि नेपालको राजनीति त बिग्रि नै सक्यो, त्यो त साँचो कुरा हो। किनभने बिगार्ने अरू कोही होइन, बिगारेको त नेकपाले नै उसलाई दिएको झोली आफूले राम्ररी सम्हाल्न नसकेपछि यो अवस्था आयो। यो साँचो कुरा हो, यसमा कसैलाई अरूलाई दोष लाउनुहुन्न। यो नितान्त नेकपाका उच्च तहका नेताहरूको महत्त्वाकांक्षा हो, पदलोलुप्ता हो।
अथवा विधि उल्लङ्घन गर्ने कुरा हो अथवा देश र जनताप्रति जिम्मेवार नहुने कुरा हो अथवा उहाँहरूको चाहिँ भविष्यप्रतिको विश्वास नभएको कुरा हो। यी धेरै कुराहरू हुन सक्छन् र जसका कारणले उहाँहरूले चाहिँ 5 वर्षलाई दिएको म्यान्डेटमा पनि किचालो झिकेर सरकारलाई काम गर्न अप्ठ्यारो बनाएर उहाँहरूले यो एउटा विभाजनकारी स्थिति लिएर आउनुभयो। म तपाईँले भनेको कुरामा फेरि जोड्न चाहन्छु। हो, कानुनी रूपमा एक छ, नेकपा एक भयो, निर्वाचन आयोगले नेकपा एक भयो, निर्वाचन आयोगले हिजो गरेको निर्णयले पनि कानुनी रूपमा नेकपाको विभाजनलाई अस्वीकार गर्यो। त्यो कुरा सम्भव छैन भन्थ्यो। तर यथार्थ के हो भने नेकपामा विभाजन चाहिँ व्यवहारिक विभाजन चाहिँ आइसक्यो। उहाँहरूले हिजो नै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गरेको सम्मका निर्णयहरू गर्नुभयो, जुन अधैर्यता हो, जुन कुराको उहाँहरूको उद्देश्य देखिन्छ। त्यसमा पार्टी एकको निम्ति उहाँहरू तयार हुनुहुन्छ छैन। उहाँहरू जसरी पनि केपी ओलीलाई निष्कासन गर्न, हटाउन वा विस्थापन गर्न चाहनुहुन्थ्यो, त्यसैको परिणाम हो। त्यसैले अब म चाहिँ के भन्छु भने कुनै पार्टी सेलाएको छैन, यो पार्टी झन् बलियो बन्यो। अब उहाँहरू कुन चिन्ह लिएर चुनाव लड्ने हो? उहाँहरू निर्वाचनमा यदि एकीकृत नेकपामा बस्नुहुन्न भने यो निर्वाचन आयोगले हिजो टुङ्ग्याए अनुसारको नेकपा जुन केपी ओली प्रथम अध्यक्ष हो र प्रचण्ड अर्को अध्यक्ष हो, दुईजना अध्यक्ष हो र महासचिव विष्णु पौडेल हो। अब कार्की ब्याङ्केटको अध्यक्ष त 23-24 दिनमै उहाँको वैधता सकियो कानुनी रूपले। तर अब उहाँ त्यो कुरा मान्नु भएन भने र प्रचण्डले पनि त्यो कुरा मान्नु भएन भने उहाँहरूले त अर्को पार्टी गठन गर्नुपर्छ। त्यसैले अब अर्को पार्टी गठन गर्ने उहाँहरूको कुरा फुटको चाहिँ कुरा होला, त्यो एकताको कुरा हुन सक्दैन। त्यसो भएको हुनाले पार्टीमा राजनीति त बिग्रियो कि बिग्रेन भन्दा बिग्रियो। बिगार्यो कसले? नेकपाले। नेकपाको पनि कसले जो चोइटेर जानुभयो? उहाँहरूले। जसले धैर्यता देखाउनु भएन, जसले चाहिँ सत्य होइन भ्रमको सहारा लिनुभयो, सही चिज होइन गलत चिजलाई समात्नुभयो, देश र जनता होइन आफ्नो पदीय आकाङ्क्षालाई केन्द्रबिन्दुमा शिरमा राख्नुभयो, त्यसले गर्दाखेरि चाहिँ यो सङ्कट आयो। अब यो सङ्कटको समाधान के त? प्रश्न यो हो। यसको समाधान वा त उहाँहरू हामीले हिजो गल्ती गऱ्यौँ, हामीले नचाल्नु पर्ने कदम चाल्यौँ, गर्न नमिल्ने काम गऱ्यौँ, धैर्यता देखाएनौँ, त्यसैले हामी खुरुक्क फर्केर जहाँ हिजो थियौँ त्यहीँ फर्केर आयौँ, सूर्य चिन्ह जहाँ थियो त्यहीँ आयौँ, नेकपा जहाँ थियो त्यहीँ आयौँ, केपी ओली अध्यक्ष र प्रचण्ड प्रथम अध्यक्ष र प्रचण्ड चाहिँ कार्यकारी अध्यक्ष भएको ठाउँमा आयौँ। अब हिजो अस्ति भएका कुरालाई माफ पाऊँ भनेर आउनुभयो भने एकदम राम्रो कुरा भयो। अब त्यो आउनु भएन भने उहाँहरूले लिने बाटो त उहाँहरूले तय गर्ने हो। केपी ओलीले त केही भनिदिन सक्ने कुरा आउँदैन होला, अरू दलले केही भनिदिने कुरा पनि आउँदैन होला। त्यो भएन भने उहाँहरूले अब वैशाख 17 र 27 गते दुईटा मितिमा निर्वाचन घोषणा भएको छ। अब त्यसमा कानुन बमोजिम उहाँहरूले पार्टी छोडेर अर्को पार्टी दल दर्ता गर्नुहुन्छ भने त्यो उहाँहरूको खुसीको कुरा हो। हामी त सती जान सक्दैनौँ। ओके, गोकुल बस्कोटाज्यू, जस्तो वैशाख 17 र 27मा निर्वाचनको मिति पनि घोषणा भएको छ होइन, राष्ट्रपतिज्यूले गर्नुभयो। र यो जुन संसद विघटन प्रक्रिया छ यो नै असंवैधानिक छ भनेर राष्ट्र अन्तर्राष्ट्रिय लेभलका लयरहरू, सबै न्यायमूर्तिज्यूहरू, मानव अधिकार सङ्गठनका व्यक्तित्वहरू सबैजना अहिले एक ठाउँमा हुनुहुन्छ। आज मात्रै पनि उहाँहरूले प्रधानमन्त्री कार्यालय अगाडि विरोध गर्नुभयो होइन, र धेरै पक्राउ पनि परे। जस्तो यो संसद विघटन नै अन्तिम अप्सन थियो त पूर्व मन्त्रीज्यू? यस्तो हो, अब संसद विघटन प्रधानमन्त्रीको बाध्यता र अधिकार दुइटै हो कि? अधिकार त के भने देशको प्रधानमन्त्री संसदमा सबभन्दा ठुलो दलको नेता नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै पार्टी अध्यक्ष हुनुहुन्छ भनेपछि उहाँलाई नै जनताले बहुमत दिएको हो। अब उहाँलाई नै लाग्यो कि मैले चाहिँ फेरि ताजा जनादेश लिन्छु भन्ने लागेपछि अर्को कुनै विकल्प थिएन, त्यसैले उहाँले संसद भङ्ग गरिदिनु भयो। संसदीय व्यवस्था भङ्ग गरेको होइन। कयौँ साथीहरूले असंवैधानिक भन्छन्, प्रतिगमनकारी भन्छन्,
अब म दुईटा मात्रै तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु ताम्राकारजी। यदि संसद विघटन प्रतिगामी हो भने र जनतामा जाने कदम प्रतिगामी हो भने अग्रगामी कदम चाहिँ के हो? अग्रगामी कदम के हो? केपी ओलीले मेरो हातमा सम्पूर्ण सत्ता मैले लिएँ, अब जे सक्छौ त्यही गर भनेको भए वास्तवमा त्यो प्रतिगामी कदम हुन्थ्यो, गैर संवैधानिक कदम हुन्थ्यो। तर त्यही संविधानमा, जुन संविधानले प्रधानमन्त्री बनायो, जुन संविधानको व्यवस्था मै टेकेर, धारा 85 मा टेकेर त्यसको प्रावधानलाई प्रयोग गरेर प्रधानमन्त्रीले म चाहिँ संसदको बहुमत प्राप्त दलको प्रधानमन्त्री हुँ, म ताजा जनादेश लिन्छु, धारा 85 बमोजिम 85 मा के छ, त्यहाँ अरू पनि प्रोभिजन छन्। तर संसद विघटन गर्ने त्यहाँ प्रावधान छ, किनभने प्रतिनिधि सभाको कार्यकाल तोकिया छ। विघटन हुनु अगावै प्रतिनिधि सभाको आफ्नो कार्यकाल अगावै विघटन भएमा बाहेक भनेपछि प्रतिनिधि सभाको विघटन हुँदैन भन्ने त कल्पनै गरेन हाम्रो संविधानले। त्यसकारण तपाईँले भनेको यहाँ मानवाधिकारवादीहरू किन उफ्रिनुभयो म जान्दिन्न। उहाँहरू जनताको अधिकारलाई मानवाधिकारवादी भन्नेले प्रधानमन्त्रीले तिमी नयाँ सरकार बनाउन चाहन्छौ भने बनाऊ, तिमी मलाई हटाउन चाहन्छौ भने हटाऊ, अरू शक्ति अरू दल तिमीले मन पराएको अरू पार्टी लिएर आउन चाहन्छौ भने सत्तामा लिएर आऊ, किनभने शक्तिको स्रोत तिमी हौ, तिम्रो बिचमा म गएँ भनेर प्रधानमन्त्रीले भन्दा प्रतिगामी हुन्छ भने हाम्रो देशका मानवाधिकारवादी जो डलरवादीहरू हुन् खासमा, र तिनीहरू विदेशीहरूद्वारा चल्दछन् मूल रूपमा, तिनीहरूको आफ्नो एजेन्डा केही पनि हुँदैन। उता जेका निम्ति प्रोजेक्ट असाइन हुन्छ त्यो प्रोजेक्ट अनुसारको धन्दा गर्ने हुन्। अर्थात् विरोध प्रदर्शन, चक्काजाम, कालो झन्डा, अन्तर्क्रिया, ऐसा तैसा जे जाने छन् त्यो सबै तिनीहरूले त्यसका निम्ति गर्ने हुन्। तिनीहरूको के एजेन्डा छ? तिनीहरूको देशप्रति एजेन्डा छैन, जनताप्रति एजेन्डा छैन। पोलिटिकल विषयमा मानवाधिकारवादी के खाँचा ल्याउनु पर्यो? त्यो त्यसमा के मानवाधिकार हनन भयो? ओके, आन्दोलनमा केपी शर्मा ओलीज्यूको धाँधली लगायत मानवीय एउटा किसिमको प्रहार, एक मानवले अर्कोलाई प्रहार गर्ने जो एउटा छ त्यो तयारी, रणनीति, त्यो सबै कुराको शान्तपूर्ण तरिकाले गर्न दिइरहेका छैनन् आन्दोलन भन्ने उहाँहरूको बुझाइरहेको छ। होइन, उहाँहरू गरे भइगयो नि त। उहाँहरू जहाँ चाहिँ निषेधित क्षेत्र छ त्यही ठाउँमा गएर न्यु खोज्नुहुन्छ भने कानुनको भायोलेसन चाहिँ कुन मानवाधिकार हो त? मैले तपाईँलाई नै सोधेँ, कानुन उल्लङ्घन गर्न पाउनुपर्छ भनेर तिनले कालो पहेँलो टालो निकाल्नु चाहिँ कुन मानवाधिकारको सम्मान हो? प्रधानमन्त्रीले प्रजातन्त्र अपहरण गरेको हो? सत्ता सम्पूर्ण आफ्नो हातमा क्याप्चर गरे हो? होइन। कहाँ गएको त? जनताको बिचमा। त्यो कुरा कसरी प्रतिगामी हुन्छ? अब वकिलको कुरा जहाँ छ तपाईँले गर्नुभयो, वकिलहरूको कामै त्यही हो, झगडा परेन भने वकिलको के काम? त्यसैले त्यो झगडा पर्न सक्छ, कहिले राजनीतिक, कहिले व्यक्तिगत, कहिले के अनेक खालका कुराहरू हुन सक्छन्। त्यसैले त्यहाँ कानुनी प्रबन्धहरू हुन्छन्, त्यसको बारेमा वकालत गरिदिने, तनखा लिएर वकालत गरिदिने हो। त्यसैले वकिलहरूले चाहिँ भनिरहेका छन् भन्नुभयो नि तपाईँले, वकिलहरूले भनेका छन् त, वकिलहरूले यो पनि भनेका छन् नि प्रधानमन्त्रीले संविधानमा भएकै कुरा गर्नुभएको हो, संविधानको प्रावधान नै प्रयोग गर्नुभएको हो। वकिलको काम वकालत गर्नु, प्रधानमन्त्रीको साइडबाट ठिक छ भनेर व्याख्या भएको छ। अब त्यो कदमलाई मन नपराउने वा अर्को पक्षबाट, अर्को झगडियाको पक्षबाट बहस गर्नेहरूले आफूले जुन पक्षको वकालत गर्छु भनेको छ त्यसैको बहस न गरेको छ। तर संविधान अनुरूप छ कि छैन, कानुन अनुरूप छ कि छैन, संसदीय व्यवस्थाका मर्म र भावना अनुसार छ कि छैन, अन्तर्राष्ट्रिय प्रचलन र मान्यताहरू के छन् भन्ने खालका कुराहरूको बारेमा त त्यसको फैसला गर्न त संवैधानिक आयोग के अरे संवैधानिक इजलास बसेको छ। त्यो इजलासले जे फैसला गर्छ त्यो त मान्न परिहाल्छ नि। त्यसैले यसमा न्यायाधीशहरूले, वकिलहरूले भने भनेर तपाईँले उठाएको प्रश्नै म चाहिँ अब यो चालु प्रश्न हो, उठाउनु भयो, धन्यवाद ताम्राकारजी। तर यो प्रश्न चाहिँ कुनै यो प्रश्न भन्नाले वकिलहरूको काम साधारण कुरा क्या, त्यति हो। उनीहरूको काम र विपक्षमा बहस गर्ने हो, गरिरहेका छन्, फैसला अदालतले गर्ने हो। त्यसको पनि संवैधानिक व्यवस्था सम्बन्धी कुनै संविधानको व्याख्या गर्नुपर्ने सन्दर्भ भइसकेपछि त्यही हो। उहाँहरूले चाहेको थियो पूर्ण इजलास,
जुन उहाँहरू अरू फौजदारी न्याय निरूपण गर्ने विषयमा कहिलेकाहीँ जटिल मुद्दामा त्यस्तो पर्यो भने पूर्ण इजलास गठन हुन्थ्यो। उहाँहरू चाहिँ पूर्ण इजलास गठन गरेर विषय उठाउने संविधानको उल्लङ्घन, फैसला गर्नुपर्ने पूर्ण इजलासले भनेर माग्ने वकिल पनि यही देशमा थिए क्या है। वकिल पनि थिए, त्यस्ता राजनीतिक कर्मी पनि थिए। त्यसैले म वकिलहरूलाई कुनै दोष लाउँदिनँ। वकिलको काम कालोकोट लाउने, आफ्नो पक्षमा, आफ्नो मुद्दाको पक्षधरको पक्षमा जाने बुझे जति चिच्याएर बहस गर्ने, बस यति हो। त्यसैले उहाँहरूले के बहस गर्नुभयो भन्ने कुरा मेरो सम्मान छ। मुख्य कुरा फैसला के आउँछ त्यो महत्त्वपूर्ण कुरा हो, गैर संवैधानिक कदम होइन। हाम्रो भनाइ त्यही हो। दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग पूर्व सूचना तथा सञ्चार मन्त्री र ओली पक्षका प्रभावशाली नेता गोकुल बास्कोटाज्यू हुन्छ। गोकुल बास्कोटाज्यू, जस्तो तपाईँको म अलिकति अझ ब्याक आएँ होइन, र अघि तपाईँले भन्नुभयो हामी अन्तिम अप्सन बाध्य भयौँ, हामी जनतामाझ गयौँ, ठिक छ। तर प्रधानमन्त्रीज्यू पनि तपाईँको पार्टीबाटै अध्यक्ष भएको मान्छे हो होइन, केपी शर्मा ओलीज्यू। पार्टीको विधानलाई मान्नु भएन। पटक पटक 9 जना सचिवालयको सदस्यको निर्णयलाई मात्रै तपाईँहरू सबले मान्न तयार हुनुभयो र 9 जना नै अन्तिम हो त निर्णय। उहाँहरू पटक पटक बस्नुभयो, स्थायी कमिटीमा बसेन, त्यो कमिटीमा बसेन। तपाईँको पार्टीको धारणा चाहिँ कुनै लिनु भएन प्रधानमन्त्रीज्यूले। यो धेरै पछाडि गयौँ हामी। यो लिँदा थाकेपछि उहाँहरूका व्यक्तिगत कुण्ठाका कुरा मात्रै सुनाएर हिँडेपछि प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुभयो। पार्टीको मात्र उहाँहरूले फुटेर गएको हो नि। प्रधानमन्त्रीले उहाँहरूलाई कारबाही गरे होइन। उहाँहरूले प्रधानमन्त्रीका विरुद्ध, आफ्नै पार्टीका विरुद्ध संसदीय दलमा नेता फेर्ने प्रस्ताव राखेर होइन। संसदमा चाहिँ उहाँहरू आफ्नै पार्टीका प्रधानमन्त्रीका विरुद्ध चाहिँ नक्कली सही बोकेर सक्कली भइदिया भए नि हुन्थ्यो। लालबाबु पण्डितले अहिले के भन्दै हुनुहुन्छ? अर्कै प्रयोजनमा गराएको सही साथीहरूले दुरुपयोग गरेछन् भन्नुभयो। त्यसको मतलब फर्जी काम गर्नुभयो उहाँहरूले, हो कि? त्यो कागजपत्रको फर्जी काम, ठगीको काम गर्नुभयो। त्यो फर्जी काम गरेर उहाँहरू राजनीतिलाई जसरी आफ्नो नियन्त्रण र मुठीमा लिएर आउन थाल्नुभयो, उहाँहरू घोर अराजकतावादी हो। उहाँहरू घोर पार्टी विरोधी हो। उहाँहरूले पार्टीको अनुशासन उल्लङ्घन गर्नुभएको हो। संसदीय दलको मर्यादा र अनुशासन उल्लङ्घन गर्नुभएको हो। आफ्नै दलको प्रधानमन्त्रीका विरुद्ध अविश्वास राख्न जानेसम्मको हरकत गर्नुभयो, त्यो पनि नक्कली सही बोकेर। त्यसो गरेपछि अनि उहाँहरूले पार्टी एकताको निम्ति काम गर्नुभयो। उहाँहरूले पार्टी एकताको मर्म र भावना अनुसारको काम गर्नुभयो। उहाँहरूले महाधिवेशन स्वीकार गर्न तयार हुनुभयो, जबकि 4 महिनापछि हुँदै थियो। उहाँहरूले 2.5 वर्षपछि उनी निर्वाचन स्वीकार्न तयार हुनुभयो, केही पनि तयार हुनु भएन। उहाँहरूले बहुमतलाई त खेलौना बनाउन खोज्नुभयो, त्यो कथित बहुमत थियो र पार्टीमा त्यो बहुमतको प्रावधान यसपटकलाई थिएन। तपाईँ विधान हेर्नु होला, नेकपा एकीकृत भइसकेपछि जुन विधानमा ताम्राकारजी तपाईँले उठाउनुभयो प्रश्न चाहिँ लामो जवाफ माग्ने उठाउनुभयो, जुन विधानमा महाधिवेशनमा समेत महाधिवेशनमा चुनाव नगर्ने, सहमतिबाट महाधिवेशनको पदाधिकारी वा केन्द्रीय सदस्यहरू चयन गर्ने भनेर लेख्या विधानमा कसका बहुमतले के हुन्थ्यो? त्यो उहाँहरूले सक्कली काम गर्नुभएको हो। कुन राजनीतिकमा चासो राख्ने विद्यार्थी जसलाई पूर्वाग्रह छैन, लिनु दिनु छैन भने महाधिवेशनमा जाने प्रतिनिधिको आफ्नो नयाँ अध्यक्ष छान्ने वा केन्द्रीय सदस्य छान्ने अधिकार त नेताहरूको सहमतिमा वा एकताको मर्म र भावनाको सहमतिमा एउटा महाधिवेशनमा कुनै महाधिवेशन जस्तो नहुने गरी, खासमा भन्नुहुन्छ भनेदेखि झारा टार्न, खासमा भन्नुहुन्छ भने विधि विधान पुर्याउन, हो कि? त्यतिका निम्ति आयोजना थियो र 2 अध्यक्षको सहमति बिना कुनै निर्णय हुन सक्दैन। 2 अध्यक्षको सहमति भएर मात्रै सर्कुलर जारी हुन्छ। उहाँहरूले 2टाले सर्कुलर एउटै सर्कुलरमा सही नगरिकन पार्टी निर्णय हुँदैन। अनि बैठक समेत 2 अध्यक्षको सहमतिमा एजेन्डा तय हुन्छ। 2 अध्यक्षको सहमतिमा एजेन्डा तय भएपछि
बैठक महासचिवले नै बोलाउनु पर्छ। यस्तो प्रावधान भएको विधान देख्दा देख्दै बहुमत र अल्पमतको खेल चाहिँ उहाँहरूलाई खेल्नु नै थियो भने अब खेले भइगयो त। अब खेले भइगयो नि नयाँ पार्टी बनाउने खेल्ने, त्यसमा खेल्नु, त्यो त भइहाल्यो। यो पार्टीमा त त्यो अवस्था थिएन नि त, त्यो विधानमा त्यो व्यवस्था थिएन नि त। त्यसलाई उल्लङ्घन गरेर उहाँहरूले अर्कै प्रयोजनमा जनरल बेलामा साधारण समयमा हुने अभ्यासलाई आधार बनाउनु भयो, त्यो पनि माधव नेपालले। अचम्म चाहिँ यो माधव नेपाल जो कहिल्यै जनअनुमोदित हुनु भएन शक्तिमा उदाउँदा है, यो सत्य हो। तितो लाग्ला मेरो नेता हो, म सम्मान गर्छु। उहाँका कैयौँ निर्देशनहरू मानेर हिँडियो, उहाँलाई कैयौँ नेता मानेर हिँडियो र हिँड्नु पनि पर्थ्यो पार्टीमा एउटै भएपछि। तर माधव नेपालले जनअनुमोदित भएर उहाँ चाहिँ पहिलोपल्ट पार्टीमा उदाउँदा कुनै महाधिवेशनले उहाँलाई महासचिव चयन गरेको होइन, नेताहरूले। मदन भण्डारीको एक्सपायर भएपछि सबै नेताहरूले त्यो विषम परिस्थितिमा उहाँलाई सर्वसम्मत बनाऊ, पार्टी सङ्कट भनेर बनाए। त्यसपछि उहाँले आफ्नो नेतृत्वमा 4 वर्ष पार्टी टिकाउन सक्नु भएन। आफू महासचिवमा कायम रहनको निम्ति पार्टीभित्रका आलोचकहरूलाई हो कि अहिले तिनका अनुहार हेर्नुहोस्, जो ठुल्ठुलो स्वरले कराउनुहुन्छ उहाँसितै हुनुहुन्छ हो कि, वामदेव गौतमदेखि आरके मैनालीसम्म, सिपी मैनालीदेखि घनश्याम भुषालसम्म को हुनुहुन्थ्यो, 10 जना त सांसद, केशवलालदेखि वामदेवसम्म, भीम रावल त हुनुहुन्थेन जस्तो लाग्छ मलाई त्यसमा। अनि ती सबैलाई 10 जना सांसद, केन्द्रीय कमिटीका कतिजना मान्छे निकालेर मात्रै उहाँ एक छत्र फेरि महासचिव हुनुभयो 6औं महाधिवेशनमा। उहाँको सफलता त्यही हो र त्यो असफलता पनि हो, किनभने आफू महासचिव हुन अर्को पक्षलाई मटियामेट बनाएर मात्रै उहाँले महासचिवको पगरी ताज शिरमा भिर्नुभयो हो कि। त्यो त सत्य कुरा हो नि, त्यो त इतिहास हो नि तपाईँले उठाएको कुरामा। मेरो पूर्वाग्रह होइन है, यो इतिहासको पानामा लेखिएका सत्य कथाहरू हुन्, त्यही हो, तथ्यमा आधारित कुराहरू हुन्। अर्को, त्यसपछि उहाँ देशको प्रधानमन्त्री हुनुभयो। उहाँ कहाँबाट चुनाव जितेर प्रधानमन्त्री हुनुभयो? अनि अहिले उहाँ अध्यक्ष हुनुभयो कार्की ब्याङ्केटको भित्ताको चाहिँ अवैध बैठकबाट, क्लबको बैठकबाट, त्यो पार्टीको होइन, पार्टी प्यालेस हो, पार्टी प्यालेसको बैठकबाट उहाँले आफूलाई सो घोषणा गर्नुभयो कि म अध्यक्ष भएँ भनेर। त्यो कुन कार्यकर्ताको म्यान्डेट हो, कुन विधिमा टेकेको कुरा हो, कुन विधानमा टेकेको कुरा हो? जबकि माधव नेपाल कमरेडले मैले विधि पद्धति अनुसार पार्टी नहिँड्या हुनाले यो स्थिति लिएर आउनु पर्यो भन्नुभयो। उहाँको विधि पद्धति कहाँ थियो? त्यसैले यो माधव कमरेडको उदय भनेको चाहिँ अनुचित शक्तिको प्रयोगबाट भएको छ। उहाँलाई त्यति पनि आँट भएन नि त, चैता हुने महाधिवेशन पचाउनु भएन। हामीले नै आग्रह गरेको, म एउटा आग्रहकर्ता मध्ये म पनि हुँ, कमरेड यसो नगरौँ प्लिज, यसो नगरौँ। महाधिवेशनबाट तपाईँ महाधिवेशन हुनुहोस्, के अध्यक्ष हुनुहोस्। तपाईँलाई केपी ओलीलाई अध्यक्ष नउठाउने जिम्मेवारी हामी लिन्छौँ, किनभने केपी ओलीले बारम्बार पहिला जस्तो भन्ने गर्नुहुन्थ्यो म दोहोऱ्याएर कक्षा सामान्यतया पढ्दिनँ। त्यसको मतलब त्यसैमा टेकेर नि हामी नगरौँ भनेर भनिरहेका थियौँ। उहाँले त्यसलाई पनि विश्वास गर्नु भएन। अनि उहाँलाई के चाहियो त? अनि निर्वाचित प्रधानमन्त्री, निर्वाचित पार्टी अध्यक्ष हो नि, उहाँ त केन्द्रीय कमिटीबाट सबैलाई लखेटेर निर्वाचित भएको। केपी ओली त महाधिवेशनका प्रत्येक सदस्यबाट, प्रतिनिधिहरूबाट भोट लाएर जितेको अध्यक्ष हो नि। त्यो अध्यक्षलाई 5 वर्ष कट्न नदिने उहाँको विधि कहाँ हरायो? कहाँ गयो त्यो विधि? विधि खोइ। माधव नेपालको पक्षमा वकालत गर्ने कमरेडहरूलाई पनि मैले भन्न चाहन्छु, तपाईँको माध्यमबाट देश विदेशमा रहनुभएका सबै श्रोताहरूलाई, जो बौद्धिक हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पक्षधर्ता जनाउन पाइन्छ, तर सत्य चाहिँ पैतालाले कुल्चिन विद्वान हुँ भन्नेहरूले मिल्दैन। त्यो तथ्य के हो भने उहाँले कुन महाधिवेशनमा जितेर अहिले अध्यक्ष हुनुभएको हो कि? यी चिजहरू चाहिँ, र उहाँले 5 वर्ष किन कुर्न नसकेको?
उहाँले आउँदो महाधिवेशन कुर्न नसक्ने, आफू चोर बाटोबाट हिँड्ने, झ्यालबाट पस्ने अनि अर्कालाई त्यो आरोप लगाएर जाने कुरा त गलतै थियो। त्यसैले केपी ओलीले अनुशासन उल्लङ्घन गरेको होइन हो कि कसैको कुरा नसुने पनि होइन, नचाहिए कुरा 2 मध्ये 1 ठाउँबाट राजीनामा दिए। म फेरि दोहोऱ्याउँछु माधव नेपाल बारे। माधव नेपालले 2 मध्ये 1 मान्नुभयो, मनमोहन प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल महासचिव हुनुहुन्थ्यो तत्कालीन एमालेको। जतिखेर एमालेको अल्पमतको सरकार सायद संसारमै जननिर्वाचित पहिलो कम्युनिस्ट सरकार बन्यो। जननिर्वाचित है, अब सट्टा कब्जा गरेर बन्दुक सन्दुक ठोकेर के गरेर कहाँ भन्ने थाहा छैन मलाई। भयो त्यो सरकारमा प्रधानमन्त्री मनमोहनै हुनुहुन्थ्यो त पार्टी अध्यक्ष। अनि महासचिव भएको माधव नेपालले एक व्यक्ति एक पद किन नगरेर हतारिएर चाहिँ उप प्रधानमन्त्री पनि रक्षा मन्त्री पनि लिन दौडेर चाहिँ सिंहदरबारको कुर्सीमा पुगेको? अनि आफू फर्केर आइसकेपछि उप महासचिव बनाइरहेको माधव के अरे वामदेव गौतमलाई किन किक आउट गरेको? किन किक आउट गरेको? अहिले मिल्न त उहाँहरू मिल्नु भएको छ के अरे? वामदेवले पनि पिङ खेलेर जात्रा गर्नु हो, उहाँको पिङले पनि काम गरौँ होला यो अलिअलि। अहिले फेरि एकताको पक्षमा ठीक छ। वामदेव गौतम त एकताको लागि कमिटी गठनतिर लाग्नु भएको छ, उहाँ त एकता गर्छौँ भने ठिक छ। अहिले मैले सम्मानै गर्छु एकतामा लाग्ने जो कसैलाई, तर उहाँको पिङ खेलाइले पनि त माधव नेपालको यो माधव नेपाललाई लिस्नु लाउने काम गर्यो नि, माधव नेपालको महत्वाकांक्षामा लिस्नु राखिदिने काम भयो नि। उहाँ त के गर्न चाहन्थ्यो? लडेर जितेर केपी ओलीलाई हटाउन नसक्ने अनि अवैध बाटोबाट कु गरेर हिँडेर ठुलो नैतिकतावादी बन्ने, त्यो कुरा चाहिँ मेरो प्रश्न हो। त्यसैले माधव नेपालका हिजोका कुरा गर्नुहुन्छ भने पनि उहाँ कुनै खास लोकतान्त्रिक पद्धति प्रक्रिया होइन, उहाँ खासमा तानाशाह हो। अर्कालाई तानाशाह भन्नुहुन्छ हो कि तानाशाही हो भन्नुहुन्छ, उहाँ चाहिँ तानाशाह हो। आफ्नो इतिहास पढिदिनु पर्यो उहाँले, उहाँका फलोअरहरूले पनि हेरिदिनु होला इतिहासमा यो के भएको थियो। र अहिले माधव नेपालले केलाई निरन्तरता दिन खोज्नुभयो? दुर्घटनाको कारण र आधार कसरी सिर्जना भयो हो? अब अहिले के अरे यो निर्वाचन आयोगपछि अब एकदम राम्रो भएको छ। अब मूल पार्टी फुटेन, कानुनी रूपमा पार्टी फुटेन। अब प्रश्न माधव नेपालकै रह्यो। अब प्रचण्डलाई त सजिलै छ, नयाँ पार्टी गठन गर्न पनि गोलाकार चिन्ह लिएर जाँदा भयो हो कि? अब तर माधव नेपाल कुन चिन्ह लिएर जानुहुन्छ? गोलाकारमा जानुहुन्छ कि सूर्यमा आउनुहुन्छ? कुरा त स्पष्ट छ नि। अब त बगबग होइन नि, उहाँ चुनाव धकेल्न खोज्दै हुनुहुन्छ। चुनाव हुन नदिनेका निम्ति आज मात्रै पनि उहाँले पत्रकार सम्मेलन के जारी गराउनु भएको छ। उहाँहरूले सम्मेलन मार्फत के अरे कार्यक्रम हो कि? अनि चुनाव हुन नदिने, जनतामा जान नदिने, लोकतन्त्रको वकालत गर्ने। तपाईँले अघि भने मानव अधिकारदेखि माधव नेपालसम्मका जवाफ यही हुन्। ओके, जस्तो गोकुल बास्कोटाज्यू, हजुर, अहिले प्रचण्ड माधव नेपालको एउटै एजेन्डा रहेको छ। केपी शर्मा ओलीज्यूले चाहिँ यो सबै संसद विघटन यहाँसम्मको खेल गर्नुको पछाडिको सबैभन्दा ठुलो चाहिँ कारक तत्त्वहरू भनेका गोकुल बास्कोटाज्यूको 17 करोडको काण्ड, त्यसै गरी ईश्वर पोखरेल, तपाईँको यतातिर विष्णु पौडेलहरू, उहाँहरू सबैलाई जोगाउनु भयो। सुन काण्ड, निर्मला काण्ड सबै उठाउनु भयो। अहिले एउटा अर्को उठेको विषय प्रत्येक नेताको मुखबाट तपाईँको विषयमा उठेको छ, उहाँलाई कारबाही गर्नु भएन, हामीले कारबाही गर भन्दा अन्ततः उहाँले यस्तो किसिमको चाहिँ एउटा असंवैधानिक कदम चाल्नुभयो भन्ने उहाँको आरोप छ। तपाईँलाई थाहा छ नि, आमसभाबाटै भन्नुभएको छ। यसो गरौँ न, ओके, हेर्नुहोस्, त्यही माधव नेपालको निर्देशन हो, प्रदीप नेपालको घोषणा हो। वामदेव गौतमलाई नेपालको 1 नम्बर तस्कर हो भनेर घोषणा गर्ने पनि त्यही पार्टी हो कि? अनि वामदेव गौतमलाई लिएर आएर ससम्मान पार्टीमा राखेर एकता गरौँ भनेर उहाँलाई रातो कार्पेट बिछ्याएर ताली ठोकेर अनि फेरि सँगै हिँडेर हिँड्ने पनि यही पार्टी हो। म राजनीतिक स्टन्टबाजीमा कुनै विश्वास गर्दिनँ। एउटा है लगाइरहन्छन्। पख्नुहोस्, तपाईँले उठाएको प्रश्नको मैले जवाफ दिन पाऊँ? म तपाईँकै मुखबाट सुनाउन चाहन्छु, त्यही भएर हो। त्यसैले उहाँले आमसभामा के भन्नुभयो? अर्को आमसभामा म भनिदिन्छु नि त। ललिता निवासका निम्ति विजय गच्छेदार चाहिँ पक्राउ पर्न पर्ने, के निलम्बित हुन पर्ने
विजय गच्छेदार चाहिँ भौतिक मन्त्री रहनु पर्ने, भूमि सुधार मन्त्रालयबाट लानुपर्ने फाइल भौतिकबाट लगेको कसले, त्यसलाई सदर गरेको कसले, किन गरेको, कहाँ गयो त्यो 100 कति 46-47 रोपनी जग्गा, अनि त्यसपछि टिकन्छा गुठी कहाँबाट जन्मियो, के प्रधानमन्त्रीको के गरेर बस्नु भएको थियो म पनि भनिदिन्छु। यो आरोपमाथिको आरोप र प्रत्यारोप चाहिँ चलिरहन्छ राजनीतिमा, हो कि? हरेकले त्यही भन्छ, तपाईँ देउबालाई हेर्नुहोस् त्यही भन्छ, अर्कोलाई हेर्नुहोस् त्यही भन्छ, तर म चाहिँ अर्कै चिज भन्छु है। तपाईँले आज विषय उठाउनु भयो, मलाई खुब राम्रै लाग्यो, उठ्नु पनि पर्छ। उहाँहरूले आरोप लाउनु भयो प्रधानमन्त्रीमाथि, 19 पेजको आरोप पत्र कुण्ठा पत्र पेश गर्नुभयो। पार्टी विभाजनका लागि ती फन्डा थिए र योगेश भट्टराई, घनश्याम भुषालजीहरूले, वामदेव गौतमहरूले 22 बुँदे आरोप पत्र तत्कालीन माधव नेपाललाई र केपी ओलीलाई लगाएरै 6औं महाधिवेशनपछि तत्कालीन एमालेको 6औं महाधिवेशनपछि 22 बुँदे अभियोग पत्र एक साइडबाट लागेको थियो र अर्कोले पनि रघुपन्त नै हो ड्राफ्ट गर्ने मान्छे है, थापाथलीको घरमा हामी पनि थियौँ त्यसमा, हो कि? अनि अब यो पोल खोल्दै गएपछि खोलिदिनुपर्छ, भएका नभएका के हो, यो पनि हो त्यो पनि हो, सब लेखेर पर्चा बनाएर पेश गर्ने भन्ने पनि रघुपन्त माधव नेपालै हो। इभन मदनाथ प्रसिद्ध पनि त्यसमा सामेल हुनुहुन्थ्यो, हो कि? उहाँको घरमा पनि हामीलाई बोलाइएको थियो। उहाँ थापाथली आउनु भएन, तर उहाँले केही तथ्यहरू भनेर के बटुल्यायो दिनु भएको थियो। यस्ता आरोप प्रत्यारोप राजनीति पेचिलो बन्दै गएपछि चल्दै गर्छ। यी राजनीतिक फन्डाहरू हुन्। ती फन्डाहरूलाई आफ्नो ठाउँमा छोडिदिन्छु म एकछिन, तर म एउटा कुरा भन्छु, म त अख्तियारको ट्रायलमा गएपछि जानै पर्यो, मुद्दा उठेपछि त्यहाँ मलाई के अरे उजुरी हालेका छन्। अख्तियारले संसदलाई लेखेर पठायो, त्यो सबैलाई थाहा छ कि गोकुल बास्कोटा माथि लागेको यो आरोपमा कहीँ दसी प्रमाण केही पनि फेला परेन, संसदलाई लेखेर पठायो अख्तियारले। एउटा कुरा त यही हो, यो कुरा सबैलाई म सुनाउन पनि चाहन्छु। सत्य हो कि होइन भन्ने कुरा अख्तियारमा मेरा विरुद्ध उजुरी पर्यो, संसदको लेखा समितिले छानबिन गर भन्यो, छानबिन कहाँ पुग्यो भनेर लेखा समितिले सोध्यो, अख्तियारले पठाइदियो कि कुनै पनि दसी प्रमाण फेला परेन, तथ्य सत्य फेला परेन। अब अख्तियारले त्यसो भन्यो, अब माधव नेपालले मलाई जेसुकै भने पनि कि उहाँ अख्तियार प्रमुख हुनु पर्यो, हो कि होइन? भने मैले पनि अघि नै भनिदिइसकेँ, म पनि भोलि पर्सि ललिता निवास किन गरेको भनेर सोधौँला। अनि तपाईँकै प्रधानमन्त्री हुँदा चाहिँ सचिवालय खर्च 50 करोड किन भएको 22 महिनामा? अरूले त 7 करोड 9 करोडमा नि सकेका थिए नि। म पनि यसको पनि छानबिन हुनु पर्यो भन्ने होला नि, हो? यस्ता अनेकौं चिज भन्न सकिन्छ। अर्को, मैले ममाथि आरोप लगाएपछि कसैले मैले जनताको बीचमा जवाफदेहिता बोक्नु पर्दछ व्यक्तिगत रूपमा, र जे मेरो जुन पदीय मर्यादा थियो त्यो राज्यको आर्जन हो, राज्यप्रति जवाफदेहिताको कुरा हो। त्यसको अर्थ जनताप्रति पनि जवाफदेहिताको कुरा हो। त्यसको अर्थ मेरो आफ्नो नैतिक जीवनमाथिको पनि एउटा गम्भीर प्रश्न हो। त्यसैले यसको निरूपण अदालती प्रक्रियाबाट हुनुपर्दछ भनेर मैले अदालतमा पनि आफैले उजुरी गरेको छु। अर्थात् मैले के भन्छ, रिट निवेदन भन्छ कि वादी भन्छ कि प्रतिवादी भन्छ, त्यो मलाई थाहा छैन। मैले त्यहाँ सत्य तथ्य चाहिँ यसको बारेमा चाहिँ अदालतले टुङ्ग्याइदिनु पर्यो भनेर म अदालत गएँ। नेपालमा आरोप लागेका प्रश्न उठेका सबै मान्छेहरू आफ्ना प्रश्नहरू उप प्रश्न उठ्न साथ राजीनामा दिएका छन्। एउटा यो पनि हेरिदिनु होला, 1000 प्रश्न उठ्या छ। म त पहिलोपल्ट त्यही 23 महिना त्यो पनि राज्य मन्त्री हुँदै त्यही 23 महिना भएँ, जेसुकै भएँ, म राज्यको महत्त्वपूर्ण निकायमा भएँ। 10औं पल्ट उनीहरू प्रधानमन्त्री पनि दोहोऱ्याएर तेर्याएर चौर्याएर पञ्च्याएर हुनेहरू हो कि तिनका बारेमा हजारौं प्रश्न उठेका छन्। के तिनीहरूले प्रश्न उठ्न साथ राजीनामा दिएका छन्? अनि राजीनामा पछि ठिकै छ, त्यसपछि चुपचाप बसेका छन्।
वा मेरो बारेमा साँच्चैको छानबिन होस्, म दोषी हुँ, देशलाई धोका दिने अपराधी हुँ, देशद्रोही हुँ, भ्रष्ट हुँ, वा म एउटा साधारण मान्छे हुँ, मसित देशभक्ति छ, मसित भ्रष्टाचार विरोधी आत्मा छ, के छ भन्ने कुरा नाप्ने कुरा ठिक छ त, अदालतले नापोस् न त, उसले चाहिँ जाँचोस् न त, उसले चाहिँ परीक्षण गरोस् न त। ती कुराहरू स्पष्ट बनुन् होस् र म यदि दोषी हुँ भने मलाई अदालतले नै हो फैसला गर्ने, गरोस्, म त्यो सजाय भोग्न तयार छु भनेर अदालत गएको छु। आज पनि त्यो मुद्दा जारी छ, हो कि अख्तियारले लेखेर दिइसक्यो, अख्तियार जसले हो भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने त्यसले लेखेर दिइसक्यो, हो कि। तर म आफै फेरि पनि अदालत पनि गएँ, किनभने म माथि अन्याय हो, मेरो उद्देश्य नियत वा मेरो काम हरकत त्यो होइन, छेडखान गरियो, चिटिङ गरियो, टेम्परिङ गरियो, हो कि, अनेक चिजहरू गरियो र त्यो एक खालको एडिटेड टेप बनाइयो। त्यो कुरालाई त्यस आधारमा कसैले, यो देशले चिन्दै नचिनेको मान्छेले प्रश्न उठाउँदा पनि मैले राजीनामा दिएँ र अख्तियारमा उजुरी पर्यो त्यहाँ पनि मैले बयान दिएँ र सबै अदालतमा पनि म आफू गएँ, यो काम म गर्दैछु, बाँकीले किन नगरे अरे, गरून् न तिनीहरू। र म एउटा कुरा च्यालेन्ज दिन्छु तपाईँको मिडिया मार्फत, प्रश्न उठ्ने जतिले आउने चुनाव नलडौ न, हुन्छ? यस्तो प्रश्नको घेरामा बाँधिएका नेपालका जुनसुकै पार्टीका व्यक्तिहरू हुन्, आउने चुनाव नलडौ न, हुन्छ? ललिता निवासवालाले चुनाव नलडौ, हुन्छ? अनि क्यान्टोनमेन्टको अर्बौं रकमको बारेमा प्रश्न उठ्नेले चुनाव नलडौ, हुन्छ कि हुँदैन? वाइड बडी भनेर जसलाई चिनिन्छ तिनले चुनाव नलडौ न, हुँदैन? यस्ता कयौं काण्ड छन्, म अरू धेरै लामो कुरा गर्दिनँ। डेमोक्रेसी आइसकेपछि 46 यताकै ल उहाँहरूले चुनावमा तिनले चुनाव लड्न पाउँदैनन् कि त अदालत वा अख्तियारबाट उनीहरूले क्लिन चिट लिएर मात्रै चुनाव लड्न पाउनुपर्छ। तयार हो? गोकुल भास्करजी, उहाँहरूले म तयार। यो सामूहिक प्रतिबद्धता टुडी खेलमा बसेर गर्ने कि नगर्ने? माधव नेपालले, प्रचण्डले, देउवाले को पर्छन् यसमा? किनभने एक माथि अर्को छन् नि त, हरेकका छन् नि त, अरू पनि होला, नाम चढाउँदै जाउँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले जोसुकै हुन्, ती कसैले पनि यही आउने चुनाव 17 र 27 को चुनाव नलड्ने भनेर र राजनीतिबाट सन्यास लिएर बस्छु म भनेर जानु पर्यो कि त्यसको निम्ति तयार हो भने म पनि तयार। यदि होइन भने मेरो त केस चल्दैछ, म न्याय माग्न अदालत गएको छु, म माथि किन प्रश्न? ती माथि प्रश्न गर्नु होला जसले यति मेरो जति पनि नैतिकता देखाएन। नारायण काजीको अस्ति चल्यो, अनि नारायण काजीले किन डुक्रिनु पर्यो? कमान सिंहको कुरा चल्यो, अनि पीडित पीडक नेताहरूको तर्फबाट जे जस्ता कुराहरू भएका छन्, निजी वा सार्वजनिक, लजाउँ। त्यो गगन थापाको बाख्राको खोर पनि चलाएको छ नि, त्यो पनि जाउँ है। एउटा गरेर जाऊँ ल, म तयार। नेपालका मयौं भनेर चोका कुर्लिनी उफ्रिनी नकली बडाएर जानी यी सबैलाई गरौँ र मिडियावालाहरूलाई पनि। तिम्रो सम्पत्ति छानबिन गर्न तयार छौ? तिम्रो सम्पत्ति, मिडिया मालिकहरूलाई मेरो चुनौती, तयार छौ? म तयार छु। आफ्नो प्रश्न आउँदाखेरि भाग्ने भगौडाहरू पुच्छर लुकाएर भाग्नेहरूले अर्कालाई निरन्तर क्वेसन सोधेर ह्यारेस गर्न नखोजौँ। म ह्यारेस हुन्न। म जनताको अदालतमा कठघरामा जुनसुकै प्रश्नको सामना गर्न पनि तयार छु, जुनसुकै परिणामको सामना गर्न पनि तयार छु। डेमोक्रेसीले मलाई त्यही सिकाएको छ, जनताको बहुदलीय जनवादले त्यही सिकाएको छ। त्यसैले हुतियाएर पानी आन्द्रे र भित्र बसेर षड्यन्त्रको जालो बुन्नेहरूका प्रश्नको बारेमा त्यस आधारमा उठ्ने प्रश्नहरूलाई मैले केही पनि मतलब राख्दैन। यति चाहिँ म बताइदिन्छु, म फेरि पनि काभ्रेबाट चुनाव जितेर आउनेछु। तपाईँले हेर्नुहुनेछ 3 महिनाभित्र छिर्दैछ चुनाव, म जितेर आउनेछु। त्यहाँका जनताले मलाई चिनेका छन्, मन पराएका छन्।
मलाई आरोप लाउनेहरू को जितेर आउँदो रहेछन् त्यो हेरौँ न। त्यसैले मलाई कसैको एक्सक्युज चाहिँदैन। प्रधानमन्त्रीको एक्सक्युज चाहिने भए म अदालत जानु पर्दैन थियो। उहाँको क्षमादानले मलाई पुग्ने भए यो कुरा हो। त्यसैले मेरो साधारण अनुरोध के छ भने ताम्रागारजी, मलाई उत्तेजित बनाएर केही हुन्छ भन्ने छैन। म जुनसुकै गर्छु, उहाँहरू तयार हुनुहोस्। झलनाथको सर्प फारम काँडा लगायो त्यो पनि गरौँ, झलनाथका पाला के उठो, उहाँहरूका जडीबुटीका काण्ड के भयो त्यो पनि गरौँ। ती सबैले चुनाव लड्न मिल्दैन, कसैले नि मिल्दैन, मैले पनि मिल्दैन, तिनीहरूले नि मिल्दैन। तयार कि हुनु पर्यो कि तिनीहरूका बारेमा उठ्या प्रश्नमा अदालतमा गएर चिट लिएर आउनु पर्यो, होइन भने कानुनको नि सामना नगर्ने अनि अर्कालाई मात्रै खेदिराख्नेहरूका कुरा सुनेर म हिँड्नुपर्ने केही जरुरी छैन। मेरो यति हो जवाब। ओके, जस्तो गोकुल भास्करजी, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिले पछिल्लो समयमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूले भन्नुभयो पुराना फाइलहरू हामी पल्टाउँदैछौँ, त्यो पल्टाइँदैछन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो पल्टाउँदैछ भन्नुको अर्थ यो झलनाथ, माधव कुमार नेपाल, प्रचण्डहरू लगायतका नेतृत्वलाई थ्रेटनिङ हो कि या के हो खासमा? यसो छ, डेमोक्रेटिक सिस्टम भनेको चाहिँ प्रतिशोधको सिद्धान्त होइन, त्यसबाट चल्ने सिद्धान्त होइन। यो जवाफदेहिताको विधि हो, जवाफदेहिता बोक्ने प्रणाली हो। खासमा राजनीतिक प्रणालीको हिसाबले, कानुनी प्रणालीको हिसाबले। त्यही कारणले मान्छेले लोकतन्त्र मन पराउँछ, निरङ्कुश तन्त्र मन पराउँदैन हो कि? त्यसो भएको हुनाले मेरो साधारण कुरा यति नै हो। मलाई धेरै म केही पनि भन्न चाहन्न। हामी प्रतिशोधको राजनीति गर्दैनौँ। उहाँले त्यही तथ्यको कुरा गर्नुभयो होला, त्यो तथ्यको कुराको निम्ति आए भो। जसका बारेमा प्रश्न उठ्छन् तिनले जवाफ दिनु पर्दछ। सार्वजनिक निजी रूपमा उठे, निजी रूपमा। त्यसैले अदालतमा परे, अदालतमा, अख्तियारमा परे, अख्तियारमा, सम्पत्ति शुद्धिकरणमा परे, सम्पत्ति शुद्धिकरणमा। जहाँ जसका बारेमा मुद्दा पर्छन् तिनले जवाफ बोक्नु पर्दछ। तर साधारण मान्छेहरूलाई लखेट्ने नाममा ठुला अपराधीहरू, यो देशका सबैभन्दा चाहिँ अपराधीहरूले चाहिँ कुरा गर्ने, माफियाका एजेन्टहरूले, माफियाका तस्करहरूले, तिनले बजाएको मादलमा मान्छे नाच्न चल्न नजान्नेहरूलाई चाहिँ शिकार गर्ने यिनीहरू। त्यो चल्नेवाला छैन। त्यो साधारण ढङ्गले भनिदिन्छु म, त्यो चल्नेवाला छैन। अन्तिम रूपमा तिनीहरू नै अपराध कर्मको शिकार हुनेछन्, जसले अरूमाथि न्यु खोजेर हिँडेका छन्। वास्तविक शिकारीहरू तिनीहरू हुन्, अपराधीहरू तिनीहरू हुन्, अरूलाई अपराधी देखाउन चाहन्छन्। मैले यति कुरा भनिदिन्छु, माफिया र तस्करहरूको घेराबन्दीमा बस्ने नेताहरू मलाई थाहा छ है। अहिले म यसकारण भन्दिनँ कि त्यो जम्मालाई थाहा छ, अनि तिनले चाहिँ अरूलाई आरोप लगाउँदै नहिँडे हुन्थ्यो भन्ने मलाई लाग्छ। साधारण कुरा क्या है। मलाई व्यक्तिगत रूपमा कुनै लिन दिन छैन। कसका टिकट चलेर को कहाँ जान्छन् पनि थाहा छ। बेकारका कुरा गरेर हिँड्छन्, कसका सम्पत्ति कसरी लुट्छन्, कसका अवैध धन्दा कस कहाँ राखेका छन्, ससुराली कहाँ पैसा राखेर, साथी कहाँ पैसा राखेर, अनि वो विदेशमा पैसा पठाएर, विदेशमा घर किनेर, यहाँ केही छैन सर्वहारा भयो भनेर हिँड्नेहरूका फुर्ती, त्यो साँच्चै न्यु खोज्ने हो भने एक देखिँदै जान्छ क्या। म त तयार छु नि त, मेरो जम्मै खोजे हुन्छ। मैले सार्वजनिक रूपमै भनिदिँदा यति कुरा। ओके, हामी कार्यक्रमको अन्त्यमा दिनुभएको कुरामा चाहिँ मेरो यही हो कुरा। अब मलाई यस विषयमा थप क्वेसन सोधेर र्याइ नगर्नुहोस्, आवश्यक छैन। मैले अदालतमा दिने। ओके, कार्यक्रमको अन्तिममा छौँ हामी। हजुर मन्त्रीज्यू, नेकपा केपी शर्मा ओली धारको अबको रणनीति के रहन्छ? जस्तो 23मा तपाईँहरूको चाहिँ एउटा ठुलो सभा छ होइन काठमाडौँमा, लगभग अब त्यसलाई यो माघ 9 को जुन एउटा किसिमको विरोध सभा छ प्रचण्ड माधव पक्षहरूको, त्यसलाई इन्काउन्टर भनेर भनिएको छ बाहिर, त्यो तरिकाले व्याख्या गरिएको छ। अवश्य पनि त्यो भन्न सुहाउँछ पनि होइन। त्यस्तो कुरा त मलाई खास मतलब लाग्दैन। हेर्नुहोस्, केपी ओलीको पक्षमा मान्छे देखिएकै छ। त्यो मान्छे भन्दा पनि केपी ओलीको इस्यु र एजेन्डालाई आम मानिसहरूले समर्थन गरेको देखिएको छ है। त्यो समर्थन भइसकेपछि स्वाभाविक रूपमा जनताको ऐक्यबद्धता, हामी तिम्रो साथमा छौँ है भनेर केपी ओलीलाई मेसेज दिने हो जनताले, पार्टीका कार्यकर्ताहरूले पनि हो। त्यसैले चाहिँ त्यो कुरा भइ नै हाल्छ, त्यो साधारण कुरा हो।
त्यो अर्को मेसेज गते देखिने गरी कहाँ होला, त्यो गते गते कहाँ कहाँ हुने कार्यक्रमहरू भइरहेको छन् हेर्नुहोस्। त्यो मुख्य कुरा होइन, त्यो एउटा काम हो, त्यो काम हुन्छ। तर चाहिँ के हो भन्दाखेरि यसको एकदम भित्री सन्देश चाहिँ के हो भन्नुहुन्छ भने जनता कहाँ छन्, कता समर्थन छन् भन्ने कुरा त अहिले देखि नै सक्यो। त्यसैले त्यो पनि एउटा गरे हुन्छ, इन्काउन्टर होइन, आफ्नो पार्टीको कार्यक्रम हो क्या, त्यति रूपमा बुझौँ न। ओके, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद पूर्व मन्त्रीज्यू। यहाँलाई पनि, यहाँको मिडियालाई र तपाईँलाई सुन्ने हेर्ने सबै दर्शकहरूलाई पनि। दर्शक महानुभावहरू उहाँ हुनुहुन्छ नेकपाकै केपी शर्मा ओली धारकै प्रभावशाली नेता गोकुल बास्कोटाज्यू। र आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicnepal@gmail.com र त्यसै गरी yazbitaamraka.voicnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म यसबिता आम्राकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट पूर्व मन्त्री गोकुल बास्कोटाज्यू, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। थ्याङ्क यू सो मच सर।